हाई एभ्रिवान, सबैलाई नमस्कार। दिस सन्तोष युआर वेलकम टु माई च्यानल, वेलकम टु ब्याक एन्ड। तपाईँलाई मेरो च्यानलमा पुनः स्वागत छ। र यो चाहिँ अब लकडाउनको अवस्था छ, लकडाउन गरेको अवस्था छ है। अब कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि र म चाहिँ एउटा टाइम पास भनौँ र मेरो गमलाहरू चाहिँ अब रेडी छ। पेन्टिङ गर्नुपर्ने र एउटा चाहिँ अब सदुपयोग भनौँ। र मेरो बन्साई पटहरू छ, विभिन्न किसिमको आकारमा छ भनौँ न होइन। अब सेपहरू विभिन्न किसिमको, राउन्डदेखि लिएर रेक्टेङ्गल होइन, अब ट्रायङ्गल सेपमा छ, सबै छ, ओभल सेपमा छ है, डिफ्रेन्ट सेपमा छ सबै। पेन्टिङ गर्न गइरहेको छु, एउटा टाइम पास चाहिँ युटिलाइज भनौँ न एउटा टाइमको। यो चाहिँ सबै मेरो पटहरू छ, हेर्नुहोस् यहाँनिर। यहाँलाई चाहिँ म पेन्टिङ गर्न गइरहेको छु, किनभने पेन्टिङ गऱ्यो भने चाहिँ अब यो चाहिँ अझै वाटरप्रुफको काम गर्छ। छिटो एकदम वेस्टेज हुँदैन, छिटो लिउ लाग्दैन है। भित्र पेन्टिङ गऱ्यो भने त्यो हो, र वाटरप्रुफको काम गर्छ, ड्युरेबलको लागि हो। त्यसले गर्दाखेरि यो काम गर्न गइरहेको छु म। ओके, यो चाहिँ मेरो स्यालो पट हो। यसको चाहिँ लगभग 1.5 इन्च मात्रै छ, 1.5 इन्च छ यसको चाहिँ हाइट, त्यहाँभन्दा चाहिँ बढी छैन। ओके, यो चाहिँ एकदमै स्यालो पट चाहिँ विशेष अहिलेको चाहिँ बन्साई पटहरू प्रायः स्यालो पटमै चाहिँ प्लान्टिङ गर्छ र राम्रो एकदम ब्युटिफुल देखिन्छ सेप एकदमै। यसलाई चाहिँ म चाहिँ पेन्टिङ गर्न सक्छु। ओके, अब यति गरेपछि वाटरप्रुफको काम कन्फर्म गर्छ, 100% हो। र यसलाई फेरि डबल कोट गर्नुपर्छ र बाहिर चाहिँ अब पर्दैन, यसको सेप राम्रै छ। बाहिर चाहिँ अब कलर गर्नु पर्दैन। यो चाहिँ अब यति गरेपछि देउ स्टिक हुँदैन है। त्यसले गर्दाखेरि नत्र भने मोसेसहरू स्टिक हुन्छ, त्यसले गर्दाखेरि अलिकति नराम्रो देखिन्छ पटहरू। ओके, यो काम गर्नु हामीले जरुरी छ। यसलाई फेरि हामीले डबल कोट गर्नुपर्छ। ओके, लगभग सबै सेपहरू मेरो रेक्टेङ्गल सेपमा छ। यो चाहिँ अलिकति स्क्वायर जस्तो छ, तै पनि रेक्टेङ्गल छ। र यहाँ चाहिँ एउटा नर्मली यो पनि रेक्टेङ्गुलर सेपमा छ डिजाइन यसको। र यो पनि एकदमै स्यालो पट हो, राम्रो छ। यो चाहिँ लगभग स्क्वायरमा लगभग छ भनौँ न। यो पनि राम्रो छ, सेप हेर्नुहोस्।
फाइनली सबै बन्साई पटहरू पेन्टिङ गर्ने कार्य चाहिँ फिनिस भएको छ र तपाईँहरू पनि यसरी आफूले चाहिँ मन परेको बन्साई पटहरू यसरी घरमै चाहिँ क्रिएट गर्न सक्नुहुनेछ र जुन चाहिँ विभिन्न सेपमा छ भनौँ न आफूले चाहेको सेपमा बनाउन सकिन्छ र तपाईँलाई यो मेरो चाहिँ सानो कार्य भनौँ न यसो लकडाउनको अवस्था छ सदुपयोग गरेको यो चाहिँ मेरो चाहिँ अब सानो कार्य कस्तो लाग्यो हजुरलाई यदि मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन दबाइदिनु होला र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला हजुर सबैलाई मेरो अनुरोध छ भन्दै मेरो सानो यो कार्यलाई यही थाती राख्न चाहन्छु सबैलाई नमस्कार ओके बाई सी यू बाई सी यू बाई सी यू ओके थ्याङ्क यू सो मच सबैलाई नमस्कार ओके बाई सी यू Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.